छोइदियो है ए सेराना र मेलिफेराको उत्रै उत्रै हुन्छ क्या रानी, कलरमा थोरै फरक हुन्छ नि हामी अनि यो 1500-1800 रुपियाँ किलो हो। ओ माई गॉड, यो अहिलेको चाहिँ सिजन हो कि के हो त? यो अफ सिजन हो, यो पहिलाकै बचेको स्टक हो। मैले यो घार फुटाउनलाई भनेर यो म नकाटिकन राखेको, ए अहिले अब फुटाइएन, अब यत्तिकै रहन्छ, खै अलिक पछाडि मैले झार्छु है। सबैजनालाई नमस्कार, आज पनि नयाँ एउटा एपिसोड लिएर आएका छौँ र विशेष गरी हाम्रो थापा दाईको मौरी फार्म भनेर पनि भन्ने गरिन्छ र मङ्गोलियन कृषि फार्म भनेर पनि भन्ने गरिन्छ र यहाँ चाहिँ मौरी लगायत विभिन्न किसिमका फलफुल र तरकारी खेती पनि गर्ने गरिन्छ र अब चाहिँ अबको दिनहरूमा मौरी पालन सम्बन्धी विज्ञसँगै हजुरहरूलाई विभिन्न सिरिज लिएर आउनेछु र यो सिरिज वान यानि कि पार्ट वान भनेर तपाईँहरूले बुझिदिनु होला र अब चाहिँ हामी थापा दाईसँग चाहिँ कुरा गर्छौँ है त। दाईलाई मैले फेरि एउटा नयाँ एपिसोडमा चाहिँ स्वागत गरेँ। दाईले फेरि पनि एकचोटि हजुरको परिचय भनिदिनुहोस् न दाई। नमस्कार, मेरो नाम यम थापा, मेरो बुटुलको महानगरपालिका बुटुल 12 तामनगर, हजुर तामनगर चोकदेखि 500 मिटर पश्चिम हाइवेमा उत्तर साइडमा छ। यस यो बुटुल उपमहानगरपालिकामा पर्यो होइन दाई? हजुर हजुर, यो बुटुल उपमहानगरपालिकै पर्छ यो। ए अनि आजको सिरिजमा विशेष गरी हजुरसँग हामीले मौरी पालन सम्बन्धी कुरा गर्दै गर्दाखेरि एउटा छुट्टै टपिक्स रानी मौरीको बारेमा चाहिँ हामी परिचर्चा गर्दैछौँ र यो रानी मौरीको कुरा गर्नुभन्दा अगाडि मौरीका कति किसिम हुन्छन् र त्यसमा चाहिँ रानी मौरी चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर यसको बारेमा डिटेल कुरा गरिदिनुहोस् न दाई। मौरी खास धेरै प्रजातिका हुन्छन् मौरी, तर हामीले व्यावसायिक रूपमा मौरी पालन गर्दै आइराखेको दुई प्रजातिका छन्, एउटा स्थानीय मौरी सेरना जातको र एउटा चाहिँ विकासी जुन आयातित विदेशबाट आएको यो चाहिँ सेरना जात मेलिफेरा जातको हो। यो मौरीहरू यिनीहरू चाहिँ विदेशबाट आयातित हुन् र दुई किसिमको छन्। हाम्रो जुन यो नेपालकै रहिखाने मौरीलाई चाहिँ हामीले व्यावसायिक रूपमा पाल्न मिल्ने कि नमिल्ने दाई? मिल्छ, तर त्यसको लागि अझै राम्रोसँग रिसर्च भएको छैन। हजुर, मैले पनि पालिराखेको छु सेरना प्रजातिको मौरीहरू, थुप्रै छन् मसँग नि, तर के भने अलि यहाँ हामीले त्यसको बारेमा अलि रिसर्च नभएको कारणले अहिले अब माइग्रेसन बढी हुन्छ, त्यो अलि भाग्ने स्वभावको यहीँको रैथाने भएको भएर अलि जिद्दी स्वभावको हुन्छ, त्यसलाई अलि हामीले व्यवस्थित गर्न सकेका छैन, कन्ट्रोल गर्न गाह्रै हुन्छ, गाह्रो छ अलि। र त्यसै गरी अब रानीको कुरा गर्दै गर्दाखेरि जुन यो विदेशबाट आयातित मेलिफेरा र अनि अर्को चाहिँ सेरेना भन्ने गर्छ, यिनीहरूको रानी लगभग लगभग बनावटमा उस्तै हुन्छ कि दाई, फरक हुन्छ के हुन्छ यसको बारेमा नि कुरा गरिदिनुहोस्? रानी त लगभग लगभग उस्तै हुन्छ, प्रक्रिया पनि सेम हो, साइजमा पनि केही थोरै ठुलो सानो हुन्छ, कलरमा भने फरक फरक आउँछ कहिले कसो, हजुर, तर रानी त सेम हो, अलिकति केही साइजमा मात्रै हुन्छ, तर प्रक्रियाहरू जे जे छन् जुन मेलिफेरामा छन् सेम सेरनामा पनि त्यही हुन्छ, रानीको प्रक्रिया सबै चिजहरू सबै एउटै हुन्छ, सबै एउटै हुन्छ, ल साइजमा मात्र थोरै यो विकासे मौरीमा अलिकति ठुलो, लोकल मौरीमा अलिकति सानो भन्न मिल्यो होइन? थोरै सानो हुन्छ, हजुर। र त्यसै गरी जस्तो अर्को एउटा कुरा मैले तपाईँलाई गर्न खोजेँ, जस्तो यो विशेष गरी मौरी पालनमा रानी मौरी नयाँ बनाउने, नयाँ बनाएर चाहिँ बसाइसराइ गर्ने, छुट्टिने, यो प्रक्रिया कुन कुन महिनामा हुने गर्छ यसको बारेमा कुरा गरिदिनुहोस् न। खासमा मौरी चाहिँ हाम्रो तराई बेलमा चाहिँ फागुन चैतमा अत्याधिक मात्रामा मौरी हुल निर्यास हुने काम गर्छ, यो सिजन भनेको एकदम उपयुक्त सिजन हो रानीको लागि, हजुर। अनि पहाडमा हेऱ्यो भने कार्तिक मङ्सिर र फागुन चैतमा पनि हुन्छ, पहाडतिर अलिक कार्तिक मङ्सिरमै बढी जोड गर्छ मौरीले रानी बनाउन, अहिले तराईमा चाहिँ फागुन चैतमै हो, यो बेलामा हुल निर्यास हुन्छ, यो बेलामा रानी सेलहरू बढी बनाउँछन् र एकदम बढ्दो किसिमको हुने भएको भएर यो बेलामा चाहिँ हुल निर्यास या घाट फुट्ने सम्भावना बढी हुन्छ। जस कोही किसानहरूले पाल्नु भएको छ भने उहाँहरूले यो तराई बेल्टमा चाहिँ फागुन र चैतको महिनामा चाहिँ उहाँहरू एकदम सतर्क भएर चाहिँ बस्नुपर्छ, हजुर, रेगुलर रूपमा हेर्नु पर्यो, हजुर, यो बेलामा मौरी थोरै भए पनि हुल निर्यास गर्ने, रानी बनाउने एकदम बढी सम्भावना हुन्छ। जस्तो घरमा रानी बनिहाल्यो भने के कुरामा ध्यान दिनुपर्छ एउटा किसानले एकदम सामान्य बुझ्ने भाषाबाट चाहिँ कुरा गरिदिनुहोस् त हामीलाई? रानी फागुन चैतको बेलामा कस्तो हुन्छ भने खास गरेर रानी बनाउन सुरु गर्छ मौरीहरूले,
त्यो बेलामा यदि रानी सेल उठाएको छ, रानी कोष उठाएको छ र त्यसमा रानी बन्ने प्रक्रिया अगाडि गइसकेको छ भने त्यो बेलामा आफूले पहिला मौरीको सङ्ख्या हेर्ने, प्रशस्त छ छैन या आफूले चाहिएछ चाहिएन, आफूले फुटाउन चाहेको छ भने त्यसलाई सेभ गरेर राख्ने, नै भने फुटाउन चाहेको छैन भने पहिला मौरी बढ्न दिने र अब रानी हेर्ने कति साल पहिलाको हो, एक वर्ष पुरानो या अहिलेको एक दुई वर्ष पुरानो, नयाँ के छ। अब रानी राम्रो छैन भने रानी त्यो बेलामा फेर्ने, रानी राम्रो छ भने अब त्यो सेलहरूलाई हटाएर पहिला मौरी सङ्ख्या बढाउने र पछि प्रशस्त मौरी भइसकेपछि अनि बल्ल फुटाउँदा राम्रो हुन्छ। ठ्याक्कै यहाँनिर एउटा कुरा मैले जोड्न खोजेँ, रानी राम्रो र रानी नराम्रो भन्ने कुरा कसरी छुट्याउने एउटा किसानले? अब रानी कस्तो छ भने रानीलाई कस्तो काम गरिरहेछ रानीको पर्फर्मेन्स हेर्नु पऱ्यो। रानीले प्रशस्त अन्डा दिइरहेछ कि राखेको छैन, खाना प्रशस्त हुँदाहुँदै खाना भएर मौरी सङ्ख्या बढाएको छैन, प्रशस्त अन्डा दिइराखेको छैन भनिसकेपछि यो रानी चाहिँ अलिक बुढो हो है, यसले चाहिँ काम गरेको छैन, यो राम्रो छैन भनेर बुझ्नु पऱ्यो। खाना पनि छ, मौरी सङ्ख्या पनि प्रशस्तै छ अनि रानीले काम राम्रै गरिरहेछ भनिसकेपछि त्यो राम्रो रानी अथवा यसले काम गर्छ है भन्ने कुरा हो। तर प्रायःजसो रानीहरूले खाना प्रशस्त भएको बेलामा बुढै रानी भए पनि प्रशस्तै काम गर्ने हुन्छन्। यो हाम्रो मेलिफेरा मौरीले एक दिनमा 24 घन्टामा लगभग 2000 अन्डा दिन्छन् र खाना प्रशस्त छ, मौरी सङ्ख्या पनि छ भनिसकेपछि उनीहरूले लगभग भनौँ न एक 24 घन्टामा एक फ्रेम पुरै अन्डा दिइराखेको हुन्छन्। त्यो ख्याल गर्नुपर्छ कतिको काम गरेछ गराएको छैन भनेर। अनि जस्तो रानी एकदम एक्टिभ छ, राम्रो छ, तर मौरीको सङ्ख्या कम छ भने त्यसले त्यही मौरीको सङ्ख्या हेरिकन उसले अन्डा पार्ने हो कि उसले पारिरहेको छ, कुनै हुर्किन्छ कुनै मर्छ? होइन होइन, त्यो त रानी एक्टिभ छ, मौरी सङ्ख्या थोरै छ भने उसले त्यहाँ कर्मी मौरीहरूले उसले कति ठाउँमा अन्डा पार्ने हो तिनीहरूले ती ठाउँहरू पुरै सफा गरेर ठिक्क बनाएर राखिदिन्छन्। आफूले स्याहार्न सक्ने जुन कर्मी मौरीले हो खाना खुवाउने त सबै बच्चाहरू स्याहार्ने त, अनि आफूले स्याहार्न सक्ने अनि त्यति ठाउँ सफा गरिदिएर जुन हुर्काउन सकिन्छ त्यति मात्रै बनाएर राख्छ, त्यतिमा मात्रै अन्डा पार्न लगाउँछ रानीलाई, त्योभन्दा बढी चाहिँ उनीहरूले पार्दैन। त्योभन्दा बढी चाहिँ उनीहरूले पार्दैन हजुर। यदि प्रशस्तै ठाउँ खाली छ भने रानीहरूलाई प्रशस्त खाना खुलाएर ठाउँ बनाइदिएर रानीलाई अन्डा पार्न कर्मी मौरीहरूले नै प्रेरित गर्छन्। जस्तो एउटा मौरीको औसत आयु कति हुन्छ र अनि रानी मौरीको औसत आयु कति हुन्छ, यसको बारेमा जानकारी दिनुहोस् न। कर्मी मौरीको आयु त कामको उसमा निर्भर हुन्छ, पिक आवरमा जस्तै अति महको सिजन छ र एकदम बढी काम गरिरहेछ भने तिनीहरू 45-60 दिनसम्म बाँच्छन्, अनि जुन बेला काम छैन प्रशस्त अब यसपछिको सिजनहरू काम हुँदैन त्यो बेलामा खाएर बस्ने घरको सुरक्षा मात्रै गर्ने सामान्य घर घरको मेन्टेनेन्स गर्ने बेलामा चाहिँ उनीहरूको आयु चाहिँ 6 महिनासम्म हुन्छ। 6 महिनासम्म कामको आधारमा उहाँ उनीहरूको चाहिँ आयु निर्धारण हुन्छ। अनि रानी मौरीको उमेर के हुन्छ? रानी मौरी प्रायः त 3-4 वर्षसम्म बाँच्छ, तर 2-3 वर्षसम्म राम्रै काम गर्छ लोकल मौरीकोले। हाम्रो मेलिफेराकोले पनि 2-3 वर्षसम्म राम्रै काम गर्छ, मजासम्म काम गर्छ। र त्यसै गरी रानीको मिटिङ हुने प्रोसेस कस्तो हुन्छ, जस्तो यिनीहरू चाहिँ क्रस हुने प्रोसेस कस्तो हुन्छ, के हुन्छ, यसको एउटा लामो स्टोरी नै रहेछ, यसको बारेमा कुरा गरिदिनुहोस् न। रानी मौरी जस्तै कुमारी रानी जब रानीको जन्म हुन्छ त्यसपछि त्यसमा कस्तो हुन्छ भने त्यो कुमारी रानी मिटिङको लागि बाहिर जानुपर्ने हुन्छ, घरभन्दा आफ्नो जहाँ बसेको गोला एपिआरीभन्दा लगभग 20-25 मिटरको हाइटमा गएर उनीहरू मिटिङ गर्ने गर्छन्। त्यो बेलामा चाहिँ अब आफू पहिला गएर त्यो एकचोटि त्यो मिटिङ गर्ने एरिया घुमेर अथवा कुनै बेला चाहिँ ती कर्मी मौरीहरूले जा तिनीहरूले अब मिटिङ गर्ने बेला भयो भनिसकेपछि एक किसिमको फेरोमेन लगाएर छोड्छ, त्यही बाटो भएर अरू कर्मी मौरीहरू आउँदाखेरि ती फेरोमेनहरू तासेर आफ्नो प्रत्येक घरमा आउँछन् र भोलिका दिनमा अथवा त्यसपछिको दिनमा ती रानी मौरीले एक किसिमको आवाज दिएर माथि त्यो मिटिङको लागि तयार भएर माथि जान्छ र त्यो आवाज सुनेसँगै भाले मौरीहरू त्यहाँ गएर मिटिङ गर्छन् र एउटा रानीलाई कमसेकम 20-25 वटा भाले आवश्यक पर्छ। त्यति भइसकेपछि उनीहरू त्यो त्यहाँ मिटिङ गर्छन् र मिटिङले तृप्त भइसकेपछि रानी पुनः घरमा आइसकेपछि त्यसपछि जिन्दगीभर उनीहरूलाई भाले चाहिँदैन र नमरुन्दरीसम्म उनीहरूले अन्डा दिइरहन्छ।
र यसको मतलब उनीहरूले पहिल्यै सुरु लगेर एक किसिमको स्मेल छोडिदिन्छ, रानीको स्मेल छोडिदिएपछि त्यो कर्मी मौरीहरूले आफ्नो त्यो स्मेल चाहिँ घरहरूमा चाहिँ छोइएर अथवा बोकेर लिएर गइसकेपछि मात्र भाले मौरीहरूले थाहा पाएर अनि उनीहरू चाहिँ फेरि अर्को दिन त्यही एरियाहरूमा चाहिँ जाने गर्छ। र त्यसै गरी कस्तो कस्तो अवस्थामा रानीको चाहिँ हामीले यो जुन चाहिँ स्वास्थ्य कस्तो छ, के छ, ठिक छ कि छैन, कुन बेलामा चेन्ज गर्ने, के गर्ने भनेर कसरी थाहा पाउने, यसको बारेमा नि केही कुरा गरिदिनुहोस्। अहिले त अब धेरै मान्छेहरू एडभान्स भइसके। मौरीहरू खासमा बाहिरी हेर्दाखेरि कुनै चोटपटक नलागेको अथवा चम्किलो फुर्तिलो रानी अलि एक्टिभ खाले हुनु पऱ्यो बाहिरी देखावटमा। अब आन्तरिकमा हेर्ने भने प्रशस्त खानेकुरा हुँदा हुँदै पनि रानीले बाहिरी टेम्परेचर मेन्टेन गरेर सबै चिज उपयुक्त हुँदा पनि त्यसले राम्रोसँग अन्डा दिएको छैन भनिसकेपछि यो मौरी रानी मौरी अब बुढो भयो या भनौँ न बिरामी छ या अरू कुनै कारणले उसले अन्डा दिन सकिराखेको छैन भन्ने बुझ्नुपर्दछ। अब रानीकै हकमा रानी नै अब नराम्रो छ, अब कामै गर्न नसक्ने, सबै वातावरण मिलाइदिँदा पनि काम गर्न सकेन, उसले राम्रो अन्डा दिन सकेन भने त्यो बेलामा चाहिँ रानी फेर्न सकिन्छ। अनि रानी फेर्नको लागि चाहिँ उपयुक्त समय भनेको फागुन चैतमा सबैभन्दा राम्रो, त्यो बेलामा छिटो मिटिङ पनि हुने र हामीले अझल चाहिँ ग्राफ्टिङको प्रविधि बढी चलेको छ, हामीले नेचुरल भन्दा ग्राफ्टिङ गऱ्यो भने सजिलो हुने भन्ने कुरा हो। अनि ग्राफ्टिङ गर्दाखेरि चाहिँ ग्राफ्टिङ गरेको रानी कुमारी रानीलाई त्यो पुरानो रानी हटाएको एक दुई दिनपछि नयाँ रानी कुमारी रानी दिन्छौँ र त्यसको हप्ता 10 दिनमा त्यो चाहिँ मिटिङ गरेर आइसक्छ र लगभग अब त्यसले अन्डा नपारुन्दरीसम्म ख्याल गर्नुपर्छ। जस्तो यो कोही किसानहरूको चाहिँ घरमा 81 रानी चाहिँ मर्यो अथवा राम्रोसँग उत्पादन हुन सकेन भने किसानहरूले रानी खरिद गर्न पाउने कि नपाउने? पाउने, पाउँछन्। जस्तै म जस्तै हामी जस्तै अरू पनि साथीहरू हुनुहुन्छ जहाँ जसले अलि धेरै घरहरू पालिराख्नु भएको छ, व्यावसायिक रूपमा पालिराख्नु भएको छ, उहाँहरूले रानी दिनुहुन्छ, उहाँहरूले रानी बेच्नुहुन्छ पनि, बेच्नु पनि हुन्छ। ल अब कति जति पर्दो रहेछ रानीको? यस्तो छ अब जस्तै नेचुरल रानी हो भने अब त्यही सामान्यतया किसानहरूलाई 400-500 रुपियाँ पर्छ। अब ग्राफ्टेड हो भने ग्राफ्टेड रानीहरूमा चाहिँ अलिकति मेहनत लागेको हुन्छ, अलिकति प्रक्रिया हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्राफ्टेड रानीहरू जसले रिजर्भ राख्नु भएको छ उहाँहरूले चाहिँ ठाउँ हेरेर अथवा कस्तो किसिमको कुन क्वालिटीको रानीहरू दिइराख्नु भएको छ अब त्यही अनुसार आफ्नो आफ्नो फार्मको रेट छ। अब सामान्यतया भन्यो भने सेरीफेरीमा 1000-1500 यस्तै यस्तैमा आउँछ। र जस्तै रानीलाई चाहिँ जस्तो राखिहाल्न पऱ्यो भने अथवा दुईवटा निस्क्यो तर मौरीको सङ्ख्या कम छ, राख्न पऱ्यो, जतन गर्न पऱ्यो भने यो जतन गर्ने प्रक्रिया, उनीहरूलाई खाना दिने प्रक्रिया कस्तो हुन्छ? छुट्टै ठाउँमा राखिन्छ कि त्यही घरभित्रै राखिन्छ कि के छ, यसको बारेमा नि एकदम सरल भाषामा भनिदिनुहोस् न। अब रानीलाई जोगाएर राख्नको लागि त हामी जस व्यवसायहरूले त न्युक्लियस घरै राख्छन्। हजुर, न्युक्लियस घर भनेको एउटा रानी राख्ने र थोरै भनौँ न एक माना जति माउहरू त्यहाँ राखेर त्यो रानी मात्रै बचाएर राखिराखेको हुन्छन्, उनीहरूलाई कृत्रिम खानाहरू दिइराखेका हुन्छन् र रानी बाँचिराखेको हुन्छ। जुन बेला आवश्यक पर्छ त्यो बेलामा चाहिँ हामीले त्यो रानी उपलब्ध गराउँछौँ। अब जुन व्यावसायिक होइन, कसै कसैकोमा 1 घर 2 घर मात्रै छन्, त्यस्तो बेलामा चाहिँ रानी नै राख्नु पऱ्यो भने सामान्यतया त घरको उपलब्धता हुनु पऱ्यो। घर उपलब्धता छ भने दुईवटा घरमा त्यसलाई डिभाइडेड गरिदिने, एउटा एउटा रानी राखिदिने, जुनले राम्रो काम गर्छ त्यसलाई त्यसलाई चाहिँ बढावा दिएर अर्कोलाई चाहिँ हटाइदिने अथवा पछि पुनः समायोजन गर्ने, जुन राम्रो रानी छ त्यसलाई राखेर नराम्रो रानी फ्याँक्ने र पुनः समायोजन गरेर। र त्यसै गरी जस्तो खडेरी मौसममा रानीको लागि चाहिँ प्रशस्त मात्रामा खानेकुरा चाहिँ हुँदैन र नहुँदाखेरि चाहिँ किसानहरूले कस्तो कस्तो खुराक बनाएर चाहिँ मौरीहरूलाई दिने जसले गर्दा रानीले खान पाओस् भनेर कस्तो खानेकुराहरू दिनुपर्ने हुन्छ यो पनि भनिदिनुहोस् न। अब वार्षिक हाम्रो अब विज्ञहरूले बनाएको तथ्याङ्क हेर्ने हो भने त हाम्रो यो एपिस मेलिफेरालाई वार्षिक रूपमा हेऱ्यो भने 50 किलोभन्दा माथि 50-80 किलो मह र 50-52 किलो चाहिँ कुट आवश्यकता परेको देखिन्छ 10 फ्रेम मौरी जसको छ। हजुर, अब त्यो त अब सिजनमा उनीहरूले त आफै सङ्कलन गर्ने भयो। अफ सिजनमा के हुन्छ भने अफ सिजनमा हामीले मह निकालिदिन्छौँ प्रायः जस्तो, अझ त ट्र्याप लगाएर कुट पनि निकालिन्छ, त्यो बेलामा चाहिँ खानाको अभाव
हुन नदिनको लागि अब बजारमा कुट कि त आफैले ट्र्याप लगाएर राखेर पछि सङ्कलन गरेर राखेर पछि दिँदा पनि हुन्छ, बजारमा कुट पनि पाउँछ, त्यो पनि उपलब्धता छैन भने चिनी चास्नी त सबैले ज दिनुहुन्छ। अब चिनी चास्नीसँगै कुटको आवश्यकताको लागि चाहिँ कृत्रिम खाना जस्तै चना, भटमास, गहुँ, मकै बराबर मात्रामा ल्याएर भुटेर त्यसलाई मसिनो पिठो बनाएर बाहिर राखिदिँदाखेरि पनि त्यसले आफ्नो आवश्यकता अनुसार खुट्टामा बेरेर सेम कुट जस्तो बनाएर लिएर जान्छ। त्यसरी पनि पूर्ति फुक्को फुक्को राखिदिने कि हल्का भिजाएर भित्र नराखिदिने, घरभित्र उडाउनु पर्छ, हजुर फोहोर गर्छ, बाहिर राखेर एक दुई दिन खान अलि दुःख मान्छ, थोरै घरको प्रवेशद्वारमा थोरै झारिदिने हो भने त्यो बासनाले गर्दा पछि तिनीहरूलाई त्यो खानेकुरा जस्तो लागिसकेपछि उनीहरू लिन आउँछ, नजिकै राखिदिने भने लैहाल्छ। हुन्छ दाइ, अनि त्यसै गरी हजुरले चाहिँ यो आफ्नो फार्मबाट किसानहरू कोही आउन खोज्नुभयो भने के कस्ता सेवा सुविधाहरू तपाईँले दिन सक्नुहुन्छ, यहाँबाट के कुराहरू किसानहरूले जस्तै टोपीदेखि अरू विभिन्न कुराहरू होला यो के कुराहरू हजुरले दिन सक्नुहुन्छ यसको बारेमा नि भनिदिनुहोस् न। मौरीको बारेमा सबै चिज पाइन्छ, लगभग तपाईँलाई आवश्यकता के पर्छ त्यो अनुसार सबै घार, मौरी, रानी, अन्य उपकरणहरू जे चाहिन्छ सबै चिज यहाँ मैले भ्याएसम्म दिन्छु। उहाँहरू आउनु पर्यो, सोध्नु पर्यो, परामर्श त छँदैछ। र त्यसै गरी हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न। मेरो नम्बर 9867092101 सम्पर्क गर्दा हुन्छ। यो नम्बरमा सम्पर्क गरेर उहाँहरू डाइरेक्ट यो फार्ममा आउनुभयो भने यी चिजहरू पाउनुहुन्छ। हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्कोचोटि हामी अर्को नयाँ सिरिज लिएर आउनेछौँ। आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।